जेठ 15 अर्थात गणतंत्र दिवस 2065 जेठ 15 गते संविधान सभा को पहिलो बैठक मार्फत गणतंत्र कार्यान्वयन गरिएको थियो। यही दिन देखि नै 240 वर्ष देखि नेपालमा शासन गर्दै आएको राजतन्त्र को विधिवत रूप में अन्त्य भएको थियो। तर यो महत्वपूर्ण परिवर्तन सँगै जनताले 7 वर्षमा चाहेको परिवर्तन को अनुभूति भने गर्न सकेनन्। गणतन्त्र आएछ काजी रूपमा उत्तिखेर बध गर्ने बगाली भयो भने जस्तो गरेर केही निश्चित व्यक्तिलाई आएछ यहाँ आएछ मतलब अरु नागरिक सामान्य व्यक्तिलाई केही गणतन्त्र आएको अनुभूति छैन, कागजमा मात्र आएको छ। यस बीचमा जनताले चाहेको सबैभन्दा ठूलो र महत्त्वपूर्ण कुरा हो गणतन्त्र नेपालको संघीय लोकतान्त्रिक संविधान। गणतन्त्र कार्यान्वयन गर्ने संविधान सभाले संविधान जारी गर्नुपर्ने थियो, तर 2 वर्षको समय बढाएर 4 वर्ष पुर्याउँदा समेत संविधान जारी हुन त कता हो कता, उल्टै संविधान सभा नै भङ्ग भयो। यसले गर्दा अहिलेसम्म पनि गणतन्त्र संस्थागत हुन सकेको छैन। गणतन्त्र स्थापनापछि राजाको स्थानमा जननिर्वाचित राष्ट्रपति राष्ट्राध्यक्षको रूपमा मुलुकले पाएको छ। जनताले प्रवेश गर्न नपाउने नारायणहिटी राजदरबार संग्रहालयमा परिणत भइसक्यो। गणतन्त्र स्थापनाको यो 7 वर्षमा 6 सरकार बने, तर जनताको आशा र अपेक्षा भने पूरा हुन सकेन। व्यवस्था परिवर्तन भयो, तर पात्र र प्रवृत्ति चाहिँ उही रह्यो। राजनीतिक नेताहरूका दिमागमा पनि रहेको राजनीतिक सामन्तवाद चाहिँ छ। राजनीतिक रूपको सामन्तवादको प्रतिनिधि पात्रहरूलाई त नेपाली परिवर्तन गणतन्त्रवादी आन्दोलनले स्थापना गर्यो, तर मान्छेसँग रहेको सांस्कृतिक सामन्तवाद हुन्छ नि, जब सोचमा व्यवहारमा चिन्तनमा लामो दिनदेखिको अभ्यासमा जो चिन्तनमा रहेको सामन्तवाद चाहिँ नेताहरूले र राजनीतिक पार्टीहरूले हटाउन सकेनन्। नेपालमा लोकतन्त्र प्राप्तिका लागि धेरै शहीदले बलिदान दिएका छन्, कति अपाङ्ग जीवन बिताइरहेका छन् त कति अझै बेपत्ता छन्। जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन नसक्दा मुलुकमा संक्रमण काल बढ्दो छ। आखिर 7 वर्षसम्म पनि जनताले अनुभूति गर्ने खालको गणतन्त्र किन आउन सकेन त? पार्टीहरू र सरकारहरू नेताहरू आन्दोलनमय हुनुको बदला पार्टी र त्यसमा पनि गुटगत रूपबाट गएको हुँदा जुन परिवर्तनको आशाका साथमा नेतृत्व भइरहेको थियो त्यो पक्षबाट हेर्दाखेरि चाहिँ कमजोर पक्ष नै देखिन्छ। गणतन्त्र स्थापनापछि जनताले देशमा आर्थिक समृद्धि र रोजगारीको ग्यारेन्टीको आशा गरेका थिए। श्री 5 को सरकारको ठाउँमा नेपाल सरकार लेखेर साइन बोर्ड फेरिएको छ। पुराना संरचना भत्काइएका छन्, तर नयाँ निर्माण हुन सकेको छैन। यसको लागि राजनीतिक दल आआफ्नो दलीय स्वार्थ र आत्मकेन्द्रित राजनीतिभन्दा जनताको बृहत्तर समृद्धिमा लाग्नुपर्छ, जुन काम दलहरूले अहिलेसम्म गरेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ बालकृष्ण शर्मा, काठमाडौँ।